नमस्कार सबैजनालाई। अहिले निकै प्रसिद्धि कमाएको जडीबुटी हो गुर्जो, र गुर्जोका कति धेरै रोगहरूमा फाइदा छन् आज चाहिँ यसको चर्चा गरौँ। सुरु गरौँ यसको नामबाट। नेपालीमा यसलाई गुर्जो भनेर चिनिन्छ भने संस्कृतका पुराना ग्रन्थहरूमा यसलाई गुडुची, अमृता जस्ता नामले चिनिन्छ, र यसको बोटानिकल नाम भनेको टिनोस्पोरा कोर्डिफोलिया हो। यसको पात मुटुको आकार जस्तो हुने भएकोले यसलाई कोर्डिफोलिया भनिएको हो, र यसलाई संस्कृतमा अमृता भनिन्छ किनभने यसमा अमृत समान धेरै रोगहरूमा फाइदा गर्ने गुणहरू रहेको हुन्छ। ल आउनुहोस् अब एक एक गर्दै कुन कुन रोगमा फाइदा गर्छ जानकारी लिउँ। सुरुमा त कुरा गरौँ गुर्जोको रोग प्रतिरोधात्मक क्षमतालाई राम्रो गर्ने गुणबाट। यसमा चाहिँ एउटा अध्ययन पनि भएको थियो जसमा चाहिँ एचआइभी पोजिटिभ भएका बिरामीहरूलाई दुई समूहमा विभाजन गरिएको थियो। पहिलो समूहको व्यक्तिहरूलाई चाहिँ दैनिक गुर्जोको सेवन गराइयो भने दोस्रो समूहलाई चाहिँ गुर्जो बाहेक अरू उपचारहरू गराइयो, र पछि नतिजा हेर्दाखेरि चाहिँ जसलाई गुर्जो सेवन गराइएको थियो उहाँहरूको इम्युन सिस्टम रोग प्रतिरोधात्मक क्षमता चाहिँ धेरै नै राम्रो भएको देखियो। दोस्रो नम्बरमा कुरा गरौँ मोटापनको। मोटापनको बारेमा चाहिँ गुर्जोमा के छ भन्दाखेरि यसमा एउटा हाइपोलिपिडेमिक प्रपर्टी र अर्को चाहिँ हेपाटो प्रोटेक्टिभ प्रपर्टी हुन्छ। अब यो हाइपोलिपिडेमिक प्रपर्टीले चाहिँ हामीमा भएको एक्स्ट्रा बोसोहरू अनावश्यक फ्याटलाई घटाउँछ भने हेपाटो प्रोटेक्टिभले चाहिँ हाम्रो कलेजोलाई एकदम राम्रो गर्दछ, र कलेजो राम्रो हुने बित्तिकै हामीले खाएको खानपिनहरू राम्रोसँग पच्ने र अनावश्यक बोसोहरू चाहिँ शरीरमा जम्मा नहुने यस्तो खालको गुण हुने कारणले गर्दा यसले हाम्रो शरीरको एक्स्ट्रा तौलहरूलाई चाहिँ घटाउन मद्दत गर्दछ। हाई कोलेस्ट्रोल विभिन्न रोग विशेष गरी मुटुको लागि एकदम घातक हुनसक्छ, र अरू नलीहरूमा पनि यो जम्मा भएर यसले असर गर्न सक्छ। यस्तो हाई कोलेस्ट्रोलको लागि हाम्रो खानेकुरामा त विचार गर्नु नै पर्यो, तर त्यसको साथमा गुर्जोले चाहिँ केही हदसम्म यस्तो कुराहरूलाई हुन दिँदैन। मानसिक रोगहरूमा पनि विशेष गरी अब यसमा एङ्जाइटी डिप्रेसन जस्ता रोगहरूमा चाहिँ यसको निकै नै राम्रो रोल छ। अब अहिलेको जीवनशैली व्यस्तताले गर्दाखेरि हामीलाई धेरै तनावहरू हुन्छ जागिरको घरको, र यी कुराहरू दिनानुदिन थपिँदै जाँदाखेरि त्यो कुनै दिन चाहिँ त्यसले उग्र रूप लिन्छ। अब गुर्जोको दैनिक सेवनले चाहिँ हामीलाई अलिकति बल प्रदान गर्छ आत्मबललाई बलियो बनाउनलाई, कुनै पनि समस्याहरूलाई राम्रोसँग ट्याकल गर्नलाई, त्यही भएर यसको दैनिक प्रयोग निकै नै लाभदायक देखिन्छ। पोस्ट मेनोपोजल सिन्ड्रोम भनेको महिनावारी सुक्ने बेलामा अथवा सुकिसकेपछि विभिन्न परिवर्तनहरू आउँछ, जसमा अब एक्कासी आत्तिए जस्तो हुने, घुँडा जोर्नीहरू दुख्ने, जिउ तातेर आउने, त्यस्तै हात खुट्टाहरू पोल्ने, कपाल झर्ने र वात्त मोटाउने, यस्ता लक्षणहरू अधिकांश धेरै महिलाहरूले जीवनमा एक न एकचोटि भोग्नुपर्ने नै हुन्छ। र यो गुर्जोको दैनिक सेवनले चाहिँ यस्ता लक्षणबाट पनि हामीलाई चाहिँ मुक्त गराउँछ, विशेष गरी महिलाहरूले अब महिनावारी सुक्नुभन्दा केही समय अगाडि नै अलिकति महिनावारीहरू गडबड भएकै अवस्थामा आफू 40-45 कटिसकेको अवस्था छ भने चाहिँ सेवन गर्दा निकै नै लाभदायक हुन्छ। ज्वरो आयो कि अब हामी सबैलाई थाहा छ कि सिटामोल खाइदियो भने ठिक हुन्छ, तर यसरी साधारण ज्वरोमा पनि के सिटामोल जस्तो ज्वरोमा पनि सिटामोल आफैले पनि किडनीलाई असर गर्न सक्छ यदि धेरै प्रयोग गरियो भने, र अधिकांश ज्वरो त फिभर अफ अननोन ओरिजिन भन्छ, के कारणले भन्ने नै हुँदैन, भित्रभित्रै आइरहेको हुन्छ। अब कुनै सङ्क्रमण छ भने त त्यही अनुसार उपचार गर्नुपर्छ, तर अधिकांश केसेसहरूमा यो गुर्जोको काँडा बनाउने अथवा गुर्जोकै रसहरूले चाहिँ ज्वरोलाई एकदम सजिलोसँग तल ल्याउँछ र ठिक अवस्थामा ल्याउँदछ। अब बदलिँदो मौसमसँगै विभिन्न प्रदूषणहरूले गर्दाखेरि हामीलाई साधारण रुगाखोकीहरू लागि नै रहन सक्छ, र हाम्रो इम्युन सिस्टम पनि भित्रभित्रै रूपमा कमजोर भएर पनि यस्तो भइरहन्छ। अब गुर्जोले एक त हाम्रो रोग प्रतिरोधात्मक क्षमतालाई पनि राम्रो गर्ने, र अर्को गुर्जोमा यस्तो तत्त्वहरू छ जसले चाहिँ रुगाखोकी जस्ता बिमारीहरूलाई हामीलाई हुन पनि दिँदैन, र भइसकेको अवस्थामा भने पनि त्यसको लक्षणलाई चाहिँ बिस्तारै कम गर्दै हामीलाई सजिलो हुँदै लान्छ यो गुर्जोको सेवनले। अब यो चिनी रोग पनि अहिले अब धेरैजनालाई देखिन्छ, खानपिनकै कारण हो र जीवनशैलीको कारण, विशेष गरी खाना खाएर सुत्ने बस्ने धेरै एक्सर्साइजहरू कुनै पनि शारीरिक कामहरू नगर्दाखेरि चाहिँ चिनी रोग अधिकांश धेरैलाई हुन्छ। अनि गुर्जोमा चाहिँ यस्तो तत्त्व छ जसले चिनी चाहिँ हाम्रो शरीरबाट घटाउँछ, ग्लुकोजलाई घटाउँछ,
अब यसको अर्थ यो पनि हो कि यसमा विचार नै गर्नुपर्छ, किनभने कुनै अवस्थामा चिनी घटाउने खालको अलरेडी डायबिटिज रोग भएकाले औषधि प्रयोग गरिरहनु भएको छ, साथमा गुर्जो पनि प्रयोग गर्नुभएको छ भने चाहिँ 81 सुगर कम भएर अरू समस्याहरू हुनसक्छ। त्यही भएर यसलाई चाहिँ चिनी औषधि खाइसक्नु भएको छ भने चाहिँ अलिक विचार गरेर खानुपर्छ। अब यो बाहेकका गुर्जोमा धेरै समस्याहरू छन्, भिडियोलाई लामो नबनाउनुको लागि मैले छोटोमा त्यसका नाम मात्र लिन्छु। जस्तो कलेजोका समस्याहरू, कलेजोको समस्या हुनाले अब जन्डिसहरू विभिन्न खालको हुनसक्छ, अथवा कसैले रक्सीको अत्याधिक सेवन गरेको छ भने पनि कलेजोमा असर परेको हुनसक्छ। यसरी कलेजोलाई राम्रो गर्ने, अघि सुरुमा मैले भने जस्तै हिप्याटो प्रोटेक्टिभ लिभरलाई राम्रो गर्ने, कलेजोलाई राम्रो गर्ने यसमा छ। त्यस्तै पेटका अल्सरहरूमा पनि यसको राम्रो भूमिका हुन्छ। कब्जियतको समस्या छ भने पनि गुर्जोलाई प्रयोग गर्न सकिन्छ, त्यस्तै जोर्नीको दुखाइमा पनि प्रयोग गर्न सकिन्छ। विभिन्न यी रोगहरूको कसरी प्रयोग गर्ने भन्ने भिडियो मैले अगाडि नै पनि बनाइसकेँ। हजुरहरूलाई अरू कुनै कन्फ्युजन छ के गर्ने भन्ने छ भने चाहिँ कृपया कमेन्ट गर्नुहोला। अधिकांश यो रोगको लागि गुर्जोको काँडाको सेवन गर्न सकिन्छ। काँडा भनेको अब गुर्जोको एक ठुलो चम्चा लिएर त्यसलाई एक गिलास पानीमा उमालेर त्यसलाई आधीसम्म उमालेर अनि मनतातो अवस्थामा प्रयोग गर्नुपर्छ। यसरी चाहिँ गुर्जोको सेवनले चाहिँ विभिन्न रोगहरू हाम्रो शरीरमा माथि शिरदेखि पाउसम्मका थुप्रै रोगहरूमा चाहिँ निको गर्ने गुण रहेको छ।